हेलो गुड मर्निङ एभ्रीबडी। ल आज हामीले हिजो कोअर्डिनेट ज्योमेट्री पढेको थियो र आज त्यसको एक्सरसाइज गर्ने क्लास 10 को अप्सनल म्याथ यो बुक करिकुलम डेभलपमेन्ट सेन्टरले जुन बुक लागू गरेको छ त्यही बुकबाट गर्ने हामी। ल हेर्नुहोस् यो बुकको कोअर्डिनेटको एक्सरसाइजमा यहाँदेखि छ हेर्नुहोस्, यो हो एक्सरसाइज। यसको जुन जुन टिक मारेछु मैले यो सबै क्वेसन गरिरहेको छु र जुन जुन टिक गरेको छैन त्यो आफैले गर्नु होला। हेर्नुहोस् पहिलो क्वेसन के रहेछ, इफ थीटा बी द एंगल बिट्विन टू स्ट्रेट लाइन विथ स्लोप m1 and m2 देन राइट द एक्सप्रेसन फर tan थीटा। अर्को छ राइट द रिलेसन बिट्विन m1 and m2 व्हेन थीटा 0 डिग्री और 180 डिग्री। त्यसपछि अर्को छ यहाँ राइट द रिलेसन बिट्विन m1 and m2 व्हेन थीटा इज 90 डिग्री। ल हेर्नुहोस् पहिला के गर्ने हामीलाई, पहिला त दिएछ स्ट्रेट लाइन को दुईटै स्लोप भने राइट द एक्सप्रेसन फर tan थीटा। त यहाँ ए नंबर लेख्ने र यहाँ लेख्ने tan थीटा इज इक्वल टू के पढेको थियो प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2। यो हिजोवाला भिडियोमा मैले डेराइभ गरेर हेराएको थियो। यो भयो एक ए नम्बरको लागि। बी नंबरमा के भनिरहेछ, राइट द रिलेसन बिट्विन m1 and m2 व्हेन थीटा इज 0 डिग्री और 180 डिग्री। यहाँ लेख्ने व्हेन थीटा इज इक्वल टू 0 डिग्री देन tan थीटा इज इक्वल टू प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2। र थीटा को ठाउँमा अब कति डिग्री लेख्ने, यहाँ लेख्ने tan 0 डिग्री। tan 0 डिग्री को भ्यालु कति हुन्छ, यता जस्ताको त्यस्तै रह्यो 1 प्लस m1 इन्टु m2। tan 0 डिग्री को भ्यालु 0 हुन्छ, यहाँ प्लस माइनस अब यो भयो m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2। यो यता जान्छ 0 सँग मल्टिप्लाई हुन्छ, यो 0 भइहाल्छ। यानी कि 0 इज इक्वल टू अब प्लस माइनस को काम पनि हट्यो, m1 माइनस m2 बन्छ। ठीक छ, यता 0 हुनुको कारणले यो प्लस माइनस हटिरहेछ। ल हेर्नुहोस् यहाँबाट आयो कि m1 इज इक्वल टू m2। यस्तै यहाँ आउँछ कि जब थीटा हो व्हेन थीटा इज इक्वल टू 180 डिग्री, तो यहाँ tan 180 डिग्री इज इक्वल टू के भइहाल्छ प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2। tan 180 डिग्री को भ्यालु फेरि 0 भयो, इज इक्वल टू प्लस माइनस m1 माइनस m2 इज इक्वल टू 1 प्लस m1 इन्टु m2 भइहाल्छ। यस्तै हेर्नुहोस् यो फेरि 0 भयो, यानी कि यो टोटल 0 इज इक्वल टू m1 माइनस m2, देयरफोर m1 इज इक्वल टू m2 आइरहेछ। त थीटा को भ्यालु चाहे 0 डिग्री होस् या 180 डिग्री होस्, यहाँ tan थीटा को भ्यालु 0 नै आउँछ। सी नम्बरमा भनिरहेछ त्यस्तै थीटा को भ्यालु यदि 90 डिग्री भयो भने यहाँ लेख्ने रिलेसन बिट्विन m1 and m2 डाइरेक्ट रिलेसन नै लेखिदिएपछि भइहाल्छ, या डेराइभ गरेको म हिजो हेराएकै छु। यहाँ लेखिदिने m1 इन्टु m2 इज इक्वल टू -1। यस्तै यसको पनि गर्नुहोस्, यति नै आउँछ। ल अर्को क्वेसन रहेको छ 2 नम्बरमा। 2 नम्बरको क्वेसन रहेको छ कि इफ बीटा बी द एंगल बिट्विन द लाइन्स दिस एन्ड दिस। पहिलो लाइन यो हो हाम्रो, अर्को लाइन यो हो, यो दुईटै लाइनको बीचको एंगल बीटा छ भने एक्सप्रेस tan बीटा इन द टर्म अफ a1 a2 b1 एन्ड b2। त हेर्नुहोस् पहिला त लेख्ने गिभन इक्वेशंस अफ लाइन, यहाँ लेख्ने गिभन इक्वेशंस अफ लाइन आर गिभन इक्वेशंस अफ स्ट्रेट लाइन्स आर के छ a1x प्लस b1y प्लस c1 इज इक्वल टू 0। यो भयो पहिलो इक्वेशन। अर्को छ a2x प्लस b2y प्लस c2 इज इक्वल टू 0। यो भयो इक्वेशन 2। अब हेर्नुहोस् यहाँ निकाल्नु पर्ने छ tan बीटा। त पहिला त हामीलाई चाहियो स्लोप, त यहाँ लेख्ने स्लोप अफ इक्वेशन 1
यसलाई m1 मानिदेऊ। m1 को भ्यालु कति आउँछ? इक्वेसन दिएको केसमा स्लोपको फर्मुला के हुन्छ? स्लोप m = -x कोएफिसिएन्ट, यो सबै हिजो वाला भिडियोमा बताएको छु, बाई y कोएफिसिएन्ट। यो फर्मुला युज गर्ने र यसको भ्यालु निकाल्न। त हेर्नुस् -x कोएफिसिएन्ट मा x कोएफिसिएन्ट के छ? पहिलो लाइनको लागि a1 र दोस्रो लाइन र y कोएफिसिएन्ट b1। पहिलोको स्लोप आयो, त्यस्तै लेख्ने स्लोप अफ इक्वेसन 2 m2 बनाइदेऊ। m2 को यसको स्लोप के भइहाल्छ? -a2/b2। अब के भनिरहेको छ ए नम्बरमा कि tan बीटालाई एक्सप्रेस गर। यसलाई यहाँ हेर्नुहोस्, अब tan बीटालाई कसरी एक्सप्रेस गर्ने? त tan बीटा = +-m1 - m2 / 1 + m1 * m2। अब यसपछि के गर्ने? त हेर्नुहोस्, यो tan बीटाको त tan बीटा रहि नै हाल्छ, यहाँ प्लस माइनस m1 को ठाउँमा के लेख्ने? -a/b। त -a1/b1, फेरि बिचमा माइनस, यसको भइहाल्छ -a2/b2 र होल डिभाइडेड बाई यहाँ होइन, अब यो यहाँ आइहाल्यो इक्वल टु यहाँ 1 प्लस यहाँ हेर्नुहोस् -a1/b1 इन्टु -a2/b2, यो माइनस हो, यसको प्रोडक्टमा छ। अब यसलाई फर्दर सोल्भ गरेपछि यो भइहाल्छ प्लस माइनस, माथि एलसीएम लिँदाखेरि त भयो b1 इन्टु b2 र यहाँ के भइहाल्छ -a1 र यो माइनस माइनस मिलेर प्लस भइहाल्छ। ल हेर्नुहोस्, यो भयो b2 र यहाँ भइहाल्छ प्लस a2/b1। यो बुझ्नुभयो? यो माइनस माइनस मिल्दाखेरि प्लस भयो, एलसीएम लिँदा यो उता जान्छ र यो यता मल्टिप्लाई हुन्छ। यसरी एलसीएम पढ्नु भएको होला पहिला। र यो हेर्नुहोस्, यसमा एलसीएम लिँदाखेरि तल भइहाल्छ b1 टाइम्स b2 र यहाँ भइहाल्छ b1 इन्टु b2 प्लस a1 इन्टु a2। यो दुइटै माइनस माइनस मिलेर प्लस भयो। यसको एन्सर अब कति आयो कि प्लस माइनस यो b1 b2 यो b1 b2 त क्यान्सल भयो। अब माथि आयो हेर्नुहोस् a2b1, यो पोजिटिभ छ त्यसैले अगाडि लेखेँ, -a1b2 बाई यसलाई लेख्नुहोस् कि b1 b2 प्लस a1 a2। यो भयो tan बीटाको एक्सप्रेसन। त्यस्तै बी नम्बरमा भनिरहेछ आइडेन्टिफाई द रिलेसन व्हेन बोथ लाइन्स आर प्यारलल। रिलेसन फाइन्ड गर जब कि बोथ लाइन प्यारलल छ भने। हेर्नुहोस्, जब बोथ लाइन प्यारलल हुन्छ यानी कि एउटाको स्लोप अर्कोसँग इक्वल हुन्छ। बी नम्बरको लागि लेख्ने सिन्स द बोथ लाइन प्यारलल्स, या लेख्ने व्हेन बोथ लाइन्स आर प्यारलल देन m1 = m2। यति भइहाल्छ। m1 को भ्यालु के छ? हेर्नुहोस् त यहाँ m1 को भ्यालु कति छ? हामीले निकालेको m1 को भ्यालु -a1 -a1/b1 छ = भइहाल्छ -a2/b2। यो भइहाल्छ। अब हेर्नुहोस्, यो भएपछि अब यसलाई के गर्ने त? माइनस माइनस त क्यान्सल भयो। अब यता भयो a1/b1 = a2/b2। क्रस मल्टिप्लाई गराइदेऊ, यतिकै छोडे पनि भइहाल्छ। त क्रस मल्टिप्लाई गराएपछि a1b2 = b1 a2। यो भयो हाम्रो के रिलेसन भयो। के कब रिलेसन भयो? जब कि बोथ लाइन प्यारलल हुन्छ भने यो रिलेसन। अर्को सी नम्बरमा सोधिरहेछ आइडेन्टिफाई द रिलेसन व्हेन द बोथ लाइन्स आर परपेन्डिकुलर टु इच अदर। सी नम्बरको लागि लेख्ने when both lines are perpendicular to each other then के हुन्छ कि m1 इन्टु m2 को स्लोप -1 हुन्छ। यो प्रोडक्ट
हामीले पहिला नै पढेको छौँ, त्यसैले अब यहाँ राख्ने m1 को ठाउँमा के लेख्ने माइनस a1 बाई b1 इन्टु माइनस a2 बाई b2। यो हाम्रो m1 इन्टु m2 को भ्यालु भयो इज इक्वल टु -1 गर्नु। हेर्नुहोस् यो माइनस माइनस मिलेर प्लस भयो, यानि कि माथि भयो a1 a2 तल भयो b1 b2 इज इक्वल टु -1 छ। हेर्नुहोस् यता a1 a2 लाई राख्दाखेरि a1 a2 लाई यता राख्यो भने यो उता गएर प्रोडक्ट हुन्छ भने माइनस b1 b2 भयो। एक ठाउँमा तानेपछि अब a1 a2 प्लस b1 b2 इज इक्वल टु 0 यो रिलेसन भयो। यस्तै गर्दाखेरि यो हाम्रो C2 नम्बर पनि सक्यो। अब 2 नम्बर सकेपछि 3 नम्बरमा हेर्नुहोस् 3 को 3टा क्वेसन छ ABC गरेर, जुन कि यो बुकमा 3टा छ, 3टै सिमिलर टाइपको छ। त्यसैले म एउटा कुनै गरिदिरहेको छु, म C नम्बर गरिरहेको छु, A र B त्यस्तै गर्नु होला। ल हेर्नुहोस् C नम्बरमा के छ, हेर्नुहोस् C नम्बरमा छ फाइन्ड द एक्युट एंगल बिट्विन द लाइन दिस एंड दिस। यो दुईटा लाइन को इक्वेसन दिएको छ, यिनीहरूको बीचको एक्युट एंगल फाइन्ड गर्नु छ। त यहाँ पहिला लेख्ने इक्वेसन अफ द गिवन, लेख्ने द गिवन इक्वेशंस अफ द गिवन इक्वेशन अफ लाइन्स के छ x माइनस 5y माइनस 3 इज इक्वल टू 0 यो पहिलो इक्वेसन र अर्को इक्वेसन के छ x माइनस 3y माइनस 4 इज इक्वल टू 0 यो दोस्रो इक्वेसन। हामीलाई एक्युट एंगल फाइन्ड गर्नु छ भनेको सानो एंगल tan थीटा को भ्यालु पोजिटिभ आउनु पर्यो। ल यसपछि के गर्ने स्लोप निकालिहाल्ने दुईटैको। यहाँ पहिला लेट गरिदेऊ, लेट थीटा बी द एंगल बिट्विन इक्वेशन 1 एंड इक्वेशन 2। थीटा के भयो दुईटै लाइन को बीच को एंगल भयो। अब लेख्ने यहाँ स्लोप अफ इक्वेशन 1 को स्लोप लाई m1 सँग डिनोट गर्ने र यसको के भइहाल्छ माइनस x कोएफिसिएन्ट। त x कोएफिसिएन्ट के छ x कोएफिसिएन्ट 1 छ बाई y कोएफिसिएन्ट -5 इज इक्वल टू 1/5 भयो। माइनस माइनस क्यान्सल भएर जस्तै स्लोप अफ इक्वेसन सेकेन्ड को लागि m2 लेख, यसको पनि हुन्छ माइनस x कोएफिसिएन्ट को कति छ 1 र बाई y कोएफिसिएन्ट छ -3। यहाँबाट हेर्नुहोस् त्यस्तै भयो यो 1/3। मैले चाहिँ एक्युट एंगल बिट्विन देम फाइन्ड गर्नको लागि त यहाँ लेख्ने नाउ tan थीटा इज इक्वल टू के हुन्छ प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2 हो फर्मुला। यस्तै लेखा यो tan थीटा को भ्यालु कति भयो अब प्लस माइनस m1 को भ्यालु कति छ 1/5 माइनस 1/3 बाई 1 प्लस 1/5 इन्टु 1/3। ल यसलाई सोल्भ गरेपछि कति भइहाल्छ यो tan थीटा इज इक्वल टू प्लस माइनस को प्लस माइनस, यहाँ एलसीएम लिएपछि तल 15 भइहाल्छ, यो 3 माइनस 5 भइहाल्छ र तल भइहाल्छ 15 र होल डिभाइडेड बाई यो भयो हेर्नुहोस् 15 र यो 1 एलसीएम लिएपछि यहाँ भयो 15 माइनस 1/15 यति भइहाल्छ। यो क्याल्कुलेसन पार्ट हो यो। यस्तै गर्नु होला। यो पहिला पनि अल्जेब्रामा पढ्नु भएको छ कि यसको एलसीएम लिएपछि 15 माथि 3 यता 5 माइनस भइहाल्छ, यसको प्रोडक्ट 15 हो, 1 सँग एलसीएम लिँदाखेरि यो यति भयो। यहाँसम्म क्लियर छ भने यो हेर्नुहोस् अब tan थीटा को भ्यालु प्लस माइनस के भइहाल्छ माथि त भइहाल्छ -2 यो 15 गयो, तल भइहाल्छ 14। त्यसपछि tan थीटा को भ्यालु प्लस माइनस माथि -1/7 भयो लवेस्ट टर्ममा काट्दाखेरि। अब यो कुरा यहाँदेखि हेर्नुहोस् यो tan थीटा इज इक्वल टू प्लस माइनस 1/7 आएछ। हामीलाई थाहा छ कि यो प्लस माइनस को कारणले गर्दा माइनस इन्टु प्लस माइनस भइहाल्छ, माइनस इन्टु माइनस प्लस भइहाल्छ, यानी कि यसको कारणले गर्दा यो प्लस माइनस को कारणले गर्दा यो भइहाल्छ
प्लस माइनस 1/7 यो हेर्नुहोस् प्लस इन्टु माइनस गरेपछि माइनस र माइनस इन्टु माइनस गरेपछि प्लस यानी कि यो माइनसको कुनै इज्जत रहेन यहाँ त्यसैले यो भयो। अब हामीलाई थाहा छ कि एक्युट एङ्गलको लागि फर एक्युट एङ्गल tan थीटा मस्ट बी पोजिटिभ म सर्टकटमा लेखेँ। त अब यहाँबाट लेख्ने देयरफोर tan थीटा इज इक्वल टु कति भइहाल्छ अब 1/7। हामीलाई चाहियो एङ्गल, त एङ्गल निकाल्नको लागि हो थीटा इज इक्वल टु tan इन्भर्स 1/7 या यतिकै छोडे पनि भइहाल्छ। यो भयो एन्सर। त्यस्तै अब 4 नम्बर हेर्नु। 4 नम्बरमा पनि 3टा क्वेसन दिएको छ र 4 नम्बर सिमिलर छ। यसमा अब्ट्युज एङ्गल फाइन्ड गर्नु छ यानी कि यहाँ जुन हामी माइनस टेक गर्यो यहाँ पोजिटिभ टेक गर्यो यो पोजिटिभ त्यहाँ नेगेटिभ टेक गर्नुपर्छ। यो यहाँ हेर्नुहोस् यो जुन tan थीटा हामीले पोजिटिभ लियो 1/7 त्यसको केसमा यो नेगेटिभ लिनुपर्छ। 4 नम्बरमा 3टा छ भने म एउटा गरिदिइरहेको छु। 4 को बी नम्बर ए र सी आफै गर्नु होला र हेर्नुहोस् फाइन्ड द अब्ट्युज एङ्गल बिट्विन द लाइन्स दिस एन्ड दिस। त पहिला लेख्ने द गिभन इक्वेसन्स अफ लाइन यहाँ लेख्ने मात्र गिभन इक्वेसन्स आर के छ पहिलो कि x माइनस √3 टाइम्स y माइनस 5 इज इक्वल टु 0 यो भयो हाम्रो पहिलो इक्वेसन। अर्को इक्वेसन के छ √3 माइनस y √3 x माइनस y x हो √3 x माइनस y माइनस 6 इज इक्वल टु 0 यो भयो इक्वेसन 2। हामीले सेम प्रोसेस फलो गर्ने स्लोप अफ इक्वेसन 1 लाई m1 बनाइदिउँ। m1 को भ्यालु कति आइहाल्छ माइनस x कफिसियन्ट x को ठाउँमा 1 y कफिसियन्ट को ठाउँमा माइनस √3 यो आएर 1/√3 भयो। त्यसैले निकाल्ने यहाँ स्लोप अफ इक्वेसन सेकेन्ड इक्वेसनको स्लोप m2 कति भइहाल्छ माइनस x कफिसियन्ट को ठाउँमा √3 बाई y कफिसियन्ट माइनस 1 यानी कि यो आयो √3 आयो। त्यसपछि अब्ट्युज एङ्गल बिट्विन देम भनिरहेको छ अब्ट्युज एङ्गल बिट्विन देम। त यहाँ लेख्ने लेट थीटा बी द एङ्गल बिट्विन इक्वेसन 1 एन्ड इक्वेसन सेकेन्ड। अब यहाँ लेख्ने हो के लेख्ने कि tan थीटा इज इक्वल टु के हुन्छ प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2। अब भ्यालु राख्ने m1 m2 को tan थीटा इज इक्वल टु प्लस माइनस m1 को भ्यालु कति आएछ यो हो 1/√3 माइनस m2 को भ्यालु √3 बाई 1 प्लस 1/√3 टाइम्स √3 यही हो। त्यसको अगाडि हेर्नुहोस् अब यो tan थीटा को भ्यालु प्लस माइनस को प्लस माइनस यहाँ एलसीएम लिँदाखेरि यो 1/√3 छ माइनस यसको एलसीएम लिँदाखेरि यो √3 अपन त 1 हो तल भइहाल्छ। हेर्नुहोस् यो √3 क्यान्सल हुन्छ 1 प्लस 1 बच्यो तल। यो tan थीटा इज इक्वल टु प्लस माइनस तल भयो 2 र हेर्नुहोस् यसको एलसीएम लिएपछि √3 आयो र माथि हेर्नुहोस् माथि 1 छ 1 यहाँ के छ यहाँ पनि √3 छ यानी कि यो 3 भइहाल्छ। यो एलसीएम लिँदाखेरि तल माथि त मल्टिप्लाई गर्नु पर्यो त्यसैले यो माथिको पार्ट थियो र तलको हेर्नुहोस् यहाँ tan थीटा को भ्यालु अब के भइहाल्छ कि प्लस माइनस माथि भयो 4 तल भयो यो तल मिलाएर कसरी लेख्ने कि 2√3 यसले क्यान्सल हुन्छ त यति भयो। अब यहाँ tan थीटा को भ्यालु के आयो प्लस माइनस 2/√3। अब यहाँ थीटा को भ्यालु निकाल्नु छ भने tan इन्भर्स पहिला अब्ट्युज एङ्गल निकाल्नु छ। अब्ट्युज एङ्गलको लागि नेगेटिभ लिइन्छ ठीक छ। त यहाँ लेख्ने फर अब्ट्युज एङ्गल tan थीटा
मस्ट बी नेगेटिव। तो यहाँ लिखने tan थीटा इज इक्वल टू -2/√3। देयरफॉर थीटा इज इक्वल टू tan इनवर्स -2/√3 यो भइहाल्छ यसको एन्सर। यो थीटा यतिकै पनि छोडे भइहाल्छ। त्यस्तै 5 नम्बरमा 5वटा क्वेसन छ। 5वटा क्वेसनमा चाहिँ डी र ई सेम छ, सिमिलर टाइपको क्वेसन छ। त्यसैले म यो सुरुको 4वटा गरिदिन्छु र ई नम्बर आफै गर्नु। सेम छ, डी जस्तै डी नम्बर छ त्यस्तै हो। ल हेर्नुहोस् 5 को ए नम्बरमा भनिरहेछ सो दैट द स्ट्रेट लाइन 5x + 12y + 13 एंड 12x - 5y - 18 इज इक्वल टू 0 आर परपेंडिकुलर टू एच। हेर्नुहोस् 5 नम्बरको हरेक 5 को ए मा पनि दुईटा क्वेसन छ, यो दुईटा एउटा यो र अर्को यो। त्यस्तै बी मा पनि दुईटा छ, म एउटा गरेको छु, एउटा आफैले गर्नु होला। र सी डी र ई मा एउटै छ। ल हेर्नुहोस् यहाँ भनिरहेछ सो दैट द इक्वेसन दिस एन्ड दिस आर परपेंडिकुलर। तो पहिला लेख्ने यहाँ गिभन इक्वेशंस आर के छ। गिभन इक्वेशंसमा छ पहिलो छ 5x + 12y + 13 इज इक्वल टू 0। यो भयो हाम्रो इक्वेसन 1। अर्कोमा छ कि 12x - 5y - 18 इज इक्वल टू 0। यो भयो हाम्रो सेकेन्ड इक्वेसन। ठीक छ। अब त्यस्तै पहिला के गर्नु छ, हामीले प्रुफ गर्नु छ कि परपेंडिकुलर छ। परपेंडिकुलरको केस के हो कि दुईटैको स्लोपको प्रोडक्ट m1 × m2 -1 आउनु पर्यो। त यो पहिला स्लोपको प्रोडक्ट -1 हुनुको लागि त पहिला हामीले स्लोप थाहा हुनु पर्यो। त्यसैले अब स्लोप निकाल्ने कि स्लोप अफ इक्वेसन 1 m1 इज इक्वल टू के भइहाल्छ -x कफिसिएन्ट 5 बाई y कफिसिएन्ट 12। त पहिलोको आयो यति। त्यस्तै दोस्रो निकाल्ने स्लोप अफ इक्वेसन सेकेन्ड m2 को स्लोप कति आउँछ -x कफिसिएन्ट बाई y कफिसिएन्ट। हेर्नुहोस् यसको त आयो 12/5 र उसको पहिलोको आएछ -5/12। अब लेख्ने फर परपेंडिकुलर के हुन्छ परपेंडिकुलर को केस m1 × m2 को प्रोडक्ट -1 हुन्छ। ल हेर्नुहोस् m1 को भ्यालु कति आएछ -5/12 प्रोडक्ट 12/5 इज इक्वल टू -1। 5 सँग 5 कैंसिल, 12 सँग 12 कैंसिल, -1 इज इक्वल टू -1 आयो। यो ट्रू रहेछ। तल लेख्ने हेन्स यहाँ लेख्ने प्रूफ चाहिँ या तल लेख्ने हेन्स द इक्वेसन दिस एन्ड दिस आर परपेंडिकुलर टू इच अदर। हेर्नुहोस् यसरी लेख्ने हेन्स यहाँ लेख्ने 5x + 12y + 13 इज इक्वल टू 0 एंड 12x - 5y - 18 इज इक्वल टू 0 आर परपेंडिकुलर टू इच अदर। यस्तै भयो 5 को ए भयो। अब 5 को बी नम्बर हेर्नुहोस्। 5 को बी नम्बरमा प्यारलल को केस बनेछ। 5 को बी नम्बरमा प्यारलल को केस बनेछ भने हेर्नुहोस् 5 को बी नंबर को लागि के गर्ने सेम प्रोसेस गर्ने। गिभन इक्वेशंस आर के छ। अर्को पहिलो छ x - 2y + 3 इज इक्वल टू 0। यो इक्वेसन 1 भयो। दोस्रो छ हाम्रो 2x - 4y + 9 इज इक्वल टू 0। यो सेकेन्ड इक्वेसन भयो। त्यस्तै यसको स्लोप निकाल्ने स्लोप अफ इक्वेसन 1 को स्लोपलाई m1 मानौँ। m1 को भ्यालु कति भइहाल्छ -x कफिसिएन्ट, x को कफिसिएन्ट 1 छ,
बाई वाई कोएफिसिएन्ट -2 छ त यो भयो 1/2। अर्को छ स्लोप अफ इक्वेसन 2 m2 को कति भइहाल्छ 2/-, पहिलोको -2/-4 माइनस x कोएफिसिएन्ट 2 र y कोएफिसिएन्ट -4 छ, त्यसैले यो पनि भयो -1/2। अब लेख्ने फर प्यारलल m1 इज इक्वल टू m2। m1 को भ्यालु 1/2 छ र m2 को भ्यालु पनि 1/2 छ, यो पनि ट्रु भयो। तर लेख्ने हेन्स x - 2y + 3 इज इक्वल टू 0 एन्ड 4y + 9 2x - 4y + 9 is equal to 0 are parallel to each other। यो भयो 5 को बी नंबर। अब 5 को सी नंबर हेरिया। 5 को सी नंबर में के भनिरहेछ कि if the line 3y + kx - 8 is equal to 0 and 2x - 3y - 11 is equal to 0 are parallel to each other। यदि यो पैरेलल छ भने फाइंड द वैल्यू ऑफ k। सोल्यूशन लेख्ने यहाँ लेख्ने फेरि गिवन इक्वेशंस आर गिवन इक्वेशंस के छ पहिलो छ कि 3y + kx - 8 is equal to 0 यो इक्वेशन 1 भयो। अर्को छ यसलाई रहन दिन फरक पर्दैन 2x - 3y - 11 is equal to 0 is equal to इक्वेशन 2 दुईटा भयो। त्यसपछि निकाल्ने स्लोप के भयो स्लोप अफ इक्वेशन 1। इक्वेशन 1 को स्लोप के छ m1 मान्ने m1 के भइहाल्छ -x कोएफिसिएन्ट र इक्वेशन 1 मा x को कोएफिसिएन्ट के छ k, y को कोएफिसिएन्ट 3 छ। यहाँ हेर्नुपर्छ हामीले राम्रो त x को कोएफिसिएन्ट भयो k, y को कोएफिसिएन्ट 3 त -k/3 आयो पहिलो को स्लोप। दोस्रो को स्लोप अफ इक्वेशन 2 को स्लोप के भइहाल्छ -x कोएफिसिएन्ट त -2/y कोएफिसिएन्ट त y कोएफिसिएन्ट -3 यानी कि यो 2/3 आयो। ठीक छ। त्यस्तै अब यहाँ लेख्ने सिन्स इक्वेशन 1 and इक्वेशन 2 आर पैरेलल छ भने देन m1 इज इक्वल टू m2 हुन्छ। यो क्वेशनमै भनेको छ माथि कि यो पैरेलल छ भने पैरेलल टू इच अदर छ भने फाइन्ड द वैल्यू अफ k। त m1 को ठाउँमा के लेख्ने -k/3, m2 को ठाउँमा लेख्ने 2/3 हेर्नुस् तलको 3 क्यान्सल हुन्छ भने -k को भ्यालु 2 आयो। त देयरफोर k को भ्यालु कति आइहाल्छ -2। त हेन्स लेख्ने या थस लेख्ने थस द रिक्वायर्ड यहाँ लेख्ने यो तल भइरहेछ रिक्वायर्ड भ्यालु अफ k इज -2। यो भयो 5 को सी नंबर। त्यस्तै 5 को डी नंबर में क्वेश्चन यस्तै हो तर त्यहाँ परपेंडिकुलर को केस छ। यो पनि हेरिया भनिरहेछ इफ द लाइन्स ax - y - 7 is equal to 0 and 3y + x - 9 is equal to 0 are perpendicular to each other then find the value of a। पहिला लेख्ने फेरि गिवन इक्वेशंस आर के गिवन मा छ त पहिलो छ ax - y - 7 is equal to 0 इक्वेशन 1। अर्को छ 3y + x - 9 is equal to 0 यो है इक्वेशन 2। अब यहाँ लेखा स्लोप अफ इक्वेशन 1। इक्वेशन 1 को स्लोप है इक्वेशन 1 को स्लोपलाई m1 बनाऊ र m1 को भ्यालु के भइहाल्छ -x कोएफिसिएन्ट। त x कोएफिसिएन्ट के छ a बाई y कोएफिसिएन्ट के छ -1 यानी कि m1 को भ्यालु a आयो माइनस माइनस क्यान्सल भएर। त्यस्तै लेख्ने स्लोप अफ
इक्वेसन 2 em2 यसको के छ माइनस एक्स कफिसिएन्ट त माइनस एक्स कफिसिएन्ट यो होइन हेर्नुहोस् यहाँ छ क्वेसनले यस्तै दिएको हुन्छ झुक्याउनको लागि त यहाँ छ 1 त -1 बाई वाई कफिसिएन्ट यहाँ छ 3 त यो भयो -1/3 अब यहाँ लेख्ने सिन्स द लाइन्स आर प्यारलल since the line या equation 1 and equation 2 are parallel since the lines having equation 1 and equation 2 are parallel then m1 into m2 is equal to -1 यो त हामीले पढेको छौं कतिचोटी ल हेर्नुस् m1 को ठाउँमा के लेख्ने m1 को ठाउँमा लेख्ने a र m2 को ठाउँमा के लेख्ने -1/3 दुईटैको प्रोडक्ट कति आउनु पर्यो -1 त हेर्नुस् त यो माथि मल्टिप्लाई हुन्छ त -a भइहाल्छ /3 भइहाल्छ इज इक्वल टु -1 माइनस माइनस क्यान्सल भएपछि a/3 इज इक्वल टु 1 भयो देयरफोर a को भ्यालु कति आयो 3 तल लेखिदिने हेन्स यो सबैमा और लेख्नु पर्छ मेरो छुटिरहेछ तल लेख्ने thus the required value REQUIRED required value of a is 3 5 नम्बरसम्म भयो 6 7 8 अर्को भिडियोमा गर्छु थ्यांक यू हैव अ नाइस डे